तपाईँलाई अहिले कस्तो भएको छ सञ्जय राई? मलाई त अहिले त एकदम आनन्द फिलिङ भएको छ। पहिला पनि धेरै ठाउँमा उपचार गरेँ हो, एकचोटि साउथ सुडानमा गरेँ, त्यहाँबाट किनेँ, त्यसपछि गएर प्राइभेट हस्पिटलमा बिजुली किनेर अपरेसन गरेँ, त्यहाँबाट भएन। त्यहाँबाट अनि लगभग लगभग सयबाट हामी देशबाट चाहिँ चार सूत्रमा गएँ, चार सूत्रमा नै गएँ, त्यहाँ पनि भएन। पछि अनि यसो फेसबुकतिर देखाएको थिएँ, यसो हवा इन्टरनेसनल हस्पिटल बिना अपरेसन लेजरको सहायताबाट गर्ने नै हुन्छ नि। त्यसपछि यो लेजरको सहायताबाट चाहिँ कसरी गरिरहेको छ त भनेर यसो बुझ्न मन लाग्यो। फेरि अपरेसन त फेरि गर्नुपर्छ भन्दै थियो, चिरेर गर्नुपर्ने हुँदैछ, तै पनि त्योभन्दा पहिला एकचोटि लेजरको माध्यमबाट चाहिँ कसरी गर्नुपर्छ भनेर बुझौँ भन्दा यहाँ यो हस्पिटलमा आएको फेसबुकतिर हालेर त देखाएको थिएँ, कहाँनिर किरात भनेर फोन गर्दै यहाँसम्म आएँ। त्यसपछि गएर बुझ्दै यहाँ आएर अनि चेकअप गरेर बुझिसकेपछि चाहिँ घाउ चाहिँ सानो बनाएर सानो बनाएर त्यो अरू हस्पिटलको चिर्ने हामी कि पुरै चिरेर हामी कि घाउ चाहिँ सानो बनाएर अब सुधार गर्न त मैले खोजेको पनि थिएँ। अब भित्रभित्र गहिरेर गएको घाउलाई त पुरै चिर्दाखेरि त ठुलै घाउ हुन्छ। त्यही भएर सानो एकदम नर्मल तरिकाले गर्ने प्रविधि के रहेछ भनेर बुझ्दाखेरि यहाँ चाहिँ लेजरको माध्यमबाट गर्ने नै हुने। त्यसपछि अनि त्यही हिसाबले चाहिँ यहाँ उपचार गरेको लगभग लगभग 12 दिन जति म हस्पिटलमा बसेँ, तर अहिले चाहिँ एकदम ठिकठाक छ, ठिकठाक छ। अनि यहाँको सिस्टरहरू कस्तो घर जस्तै लाग्यो क्या, टक्क अब म्याम आउनु बिहान आउनुहुन्छ, टक्क ठप्पले गुड मर्निङ भन्नुहुन्छ, त्यसपछि गएर अनि बिचबिचमा आउनुहुन्छ, एकदम हँसाउनुहुन्छ। बिरयानी पनि हामी बिरयानी पनि त्यस्तै त्यस्तै पऱ्यो, एकदम रमाइलो खाले रमाइलो खाले गर्ने। अब दुःख त हुन्छ, अलिअलि दुःख त हुन्छ, दुख्दाखेरि नि हामी आएर उयो नगर्ने कि, र उसले गर्दा जिस्काउने, उसले जिस्काउने, एकदम रमाइलो गरेको एकदम घरकै त्यहाँ साथीभाइको बा साथीभाइ जस्तै बसेर साथीभाइ जस्तै बस्ने। अनि बिहान पनि बिहान आउने, त्यसपछि गुड मर्निङ सबैले जाने बेला नि सबैले गुड नाइट गरेर जानुहुन्थ्यो। अनि डक्टर पनि माथि हुने कि त्यस्तो इमर्जेन्सी के परिहाल्यो भने डाक्टर डक्टर बोलाउनु हुन्थ्यो, त्यो म्यामहरू त्यस्तै हुनुहुन्थ्यो, एकदम राम्रो थियो। मलाई चाहिँ हस्टेल जस्तो चाहिँ लागेन, हस्टेलमा त अलिकति हुन्छ, तर यहाँ त म त एकदम घरमै बसेर सबै आफ्नो घर परिवारसँग बसेको जस्तो लाग्छ। त्यस उपचार चाहिँ मलाई एकदम अलिक अहिलेसम्म एकदम फोकस थिएँ, अहिले ठिक छ होइन तपाईँलाई, अहिले केही समस्या छैन नि, अहिले छैन, त्यतै ठिक छ होइन। अनि तपाईँ साथीहरूले के भन्नुहुन्छ? साथी अब हामी त साथीहरू त सबैले फोन नम्बर ल्याएर त कन्ट्याक्ट गरेर तिमीले कस्तो उसले कस्तो हामी कन्ट्याक्ट गर्छ, एकदम यहाँ त अब परिवारको सदस्यहरू बढाएको जस्तो भइरहेको छ क्या हस्पिटल। थ्याङ्क यू।